र सबलाई फेरि पनि एकचोटि प्रेमी जय मसीह। हामी आनन्दित छौँ। फेरि पनि परमेश्वरले हामीलाई यो अति रमाहाटको बहुमूल्य समय परमेश्वरले हामीलाई दिइरहनु भएको छ। यसै त हामी प्रभुप्रति अत्यन्तै धन्यवादी हामी बन्नेछौँ। विशेष गरिकन आजको लागि हामी एउटा भाग हामी पढ्नेछौँ। यसै त कृपया तपाईहरुले मसँग खोल्ने पहिलो इतिहासको किताब 4 अध्याय। पहिलो इतिहासको किताब 4 अध्यायको हुन्छ। पहिलो इतिहासको किताब 4 अध्यायको हामी 9 अनि 10 पदलाई हामी पढ्नेछौँ। यसै त म पढिराखेको छु। पहिलो इतिहासको किताब फेरि भनिराखेको छु म। पहिलो इतिहासको किताब 4 अध्यायको 9 अनि 10 पद। ल म पढ्न लागे। अनि यावेस आफ्ना दाजुभाइहरू भन्दा आदरणीय थिए अनि उनकी आमाले यसो भन्दै उनको नाम यावेस राखेकी थिइन्, किनकि मैले उसलाई शोकमा जन्माएँ। अनि यावेसले इजरायलका परमेश्वरलाई यसो भन्दै पुकारे, आहा, तपाईले मलाई साँच्चै नै आशिष दिनुभएको भए। ओ सरी यहाँ अलिकति डिस्टर्ब भयो। ओके म पढिराखेको छु। पहिलो इतिहासको किताब 4 अध्यायको 9 अनि 10 पदलाई मैले 9 पद पढिहाले। अब फेरि म 10 पदलाई पढिराखेको छु। यहाँ यस्तो प्रकारले लेखिएको छ। काका अहिले सुन्नु हुँदैछ? ए सरी ल फेरि म भनिराखेको छु। आजको लागि हामी पहिलो इतिहासको किताब 4 अध्यायको 9 अनि 10 पदलाई हामी पढ्नेछौँ। यसै त म नै पढिराखेको छु। पहिलो इतिहासको ए हुन्छ। पहिलो इतिहासको किताब 4 अध्यायको 9 अनि 10 पद म 9 अनि 10 पदलाई म पढिराखेको छु। अनि यावेस आफ्ना दाजुभाइहरू भन्दा आदरणीय थिए अनि उनकी आमाले यसो भन्दै उनको नाम यावेस राखेकी थिइन्, किनकि मैले उसलाई शोकमा जन्माएँ। अनि यावेस र इजरायलका परमेश्वरलाई यसो भन्दै पुकारे, आहा, तपाईले मलाई साँच्चै आशिष दिनुभएको भए, मेरो सिमाना बढाइदिनु भएको भए, तपाईको हातले मलाई साथ दिएका भए र कुनै विपत्तिले मलाई दुखी तुल्याउन नपरोस् भनेर तपाईले मलाई त्यसबाट जोगाउनु भएको भए। अनि परमेश्वरले उनको बिन्ती गरेको कुरा सुन्नुभयो। आमीन। हामी प्रार्थना गर्नेछौँ। जिउँदो विश्वासयोग्य प्रभु, तपाईलाई हामी धन्यवाद दिन्छौँ। विशेष गरिकन तपाईले हामीलाई आत्मिकी मन्ना आजको दिनसम्म लगातार तपाईले खिलाइरहनु भएको छ। तपाईले हामीलाई छोड्नु भएको छैन। तपाईले हामीलाई त्याग्नु भएको छैन। हरेक पलमा तपाईले हामीलाई साथ दिइरहनु भएको छ। यो कुरोको लागि हामी तपाईलाई धेरै धन्यवाद दिन्छौँ। प्यारो प्रभुजी, युकेमा भएका यो थिस्लोनिका मण्डलीले आजको दिनसम्म यस सेवाकालाई लगातार गर्नमा साथ तपाईले दिनुभयो। अब आजको दिन पनि फेरि पनि थोरै समय प्रार्थना गर्नका निम्ति हामी अनि यहाँहरू आएका छन्। यसै त प्रभु तपाईले सहायता गरिदिई बक्सिनुहोस्। आफ्नो वचन जो हामीले प्यारो प्रभु परमेश्वर पिता पढेका छौँ, अब यो जग्गाबाट तै प्रभुले हामीसँग थोरै समय भए पनि बात गरिदिई बक्सिनुहोस्, ताकि यो घडीको समय हाम्रो निम्ति अत्यन्तै आशिषित बनोस्। तपाईलाई बिन्ती गर्छौँ। यस सेवाकाईको विरोधमा उठेको अन्धकारको शक्तिलाई तै प्रभुको अति नै बहुमूल्य नाममा बाँध्दछौँ। तै प्रभुले बाँधिदिई बक्सिनुहोस्। थोरै समय भए तापनि हामीलाई तै प्रभुले आशिषित समय तै प्रभुले दिबक्सिनुहोस् भनिकन तपाईलाई हामी प्रार्थना अनि बिन्ती गर्छौँ। प्रभुजी, तै प्रभुबाटको सहायता, अनुग्रह र दया अब तै प्रभुबाट चाहँदै आज प्यारो प्रभु परमेश्वर पिता हामीलाई तै प्रभुको उपस्थिति, अनुग्रह तै प्रभुद्वारा जाँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ। सुनि ग्रहण गर्नुहोस्। आमीन। यो भागलाई जो अहिले भर्खर तपाईँ र मैले पढिसिध्यायौँ, विशेष गरिकन पहिलो इतिहासको किताब 4 अध्यायको 9 अनि 10 पदमा यस जग्गामा हामी एकजना मान्छे देख्छौँ
जसको नाम चाहिँ यस जग्गामा यावेस भनिकन लेखिएको छ। अनि उनले चाहिँ यस जग्गामा विशेष प्रभुलाई प्रार्थना गरेको कुरा हामी पाउँछौँ र यो जग्गाबाट हामी थोरै समय केही परमेश्वरको वचनलाई हामीले दिनेछौँ। त्यो चाहिँ के छ भन्दाहुँदी यो पढेको भागमा चाहिँ हामीलाई एउटा शब्दमा हाम्रो ध्यान अत्यन्तै केन्द्रित हुन्छ। यो भागमा चाहिँ एउटा शब्द छ, त्यो भागमा चाहिँ तपाईँ र मेरो ध्यान केन्द्रित हुन्छ। अनि त्यो भाग चाहिँ के हो भन्दाहुँदी यस जग्गामा याबेसको आमाले भनेको शब्दमा तपाईँ र मैले केही ध्यानलाई केन्द्रित गराउँ कि यस जग्गामा यस्तो प्रकारले लेखिएको छ, अनि उनकी आमाले यसो भन्दै उनको नाम याबेस राखेकी थिइन् किनकि मैले उसलाई शोकमा जन्माए भनिकन यस जग्गामा उसको आमाले चाहिँ यो प्रकारले भनेको कुरा हामी यस जग्गामा हामी पाउँदछौँ। विशेष गरिकन कुनै पनि स्त्रीलाई आफ्नो सन्तान जन्माउन अत्यन्तै पीडामा भएर गएकै हुन्छ। आज आफ्ना नानी बालकलाई शिशुलाई यस पृथ्वीमा जन्म दिँदाखेरि आज अवश्य पनि उनीहरूले कष्ट अनि पीडा पाएकै हुन्छ र जीवनमा जस्तै कष्ट पाए तापनि जस्तै पीडा पाए तापनि एउटा आमाले आफ्नो नानीलाई जन्म दिनका निम्ति मृत्युको मुखमै भएर जान परे तापनि जस्तै पीडा पाए तापनि जस्तै कष्ट पाए तापनि जस्तो वेदना पाए तापनि तर कहिले पनि आमाले आफ्नो छोराहरूको नाम चाहिँ गलत राख्न चाहँदैनन्। एकदमै आफ्ना छोरीको नामहरू चाहिँ तितो नाम राख्न चाहँदैनन्। उसले कष्टमा जन्माएको सन्तान भए तापनि, कष्टमा जन्माएको छोरी भए तापनि, कष्टमा नै जन्माएका छोरा भए तापनि नानीहरूको नाम चाहिँ कस्तो राख्दो रहेछ, छोराहरूको नाम चाहिँ कस्तो राख्छ भन्दाखेरि आनन्द भनिकन राख्छ। वास्तवमा उसले त्यो नानीलाई जन्माउँदाखेरि चाहिँ आज उसले पीडाको आँसु पिएको हुन्छ। अनि जस्तै दुःखमा उसले आफ्नो छोरी जन्माए तापनि छोरीको नाम पनि खुसी राखेको कुरा हामी देख्छौँ। जस्तै अवस्थामा आफ्ना नानीको जन्म उसले गराए तापनि, जस्तै पीडा पाए तापनि नानीको नाम कृपा राखेको कुरा हामी पाउँछौँ भने आज एउटा मिठा मिठा नामहरू आज आफ्ना आमाले बाउले राख्ने गर्दछ। तर यस जग्गामा एउटा अत्यन्तै अनौठो कुरा हामी देख्छौँ, उसले आफ्नो छोराको नाम चाहिँ के राखेको छ, याबेस, जसको नामको अर्थ चाहिँ शोकित हो भनिकन परमेश्वरको वचनमा हामी पाउँछौँ। जसको नामको अर्थ चाहिँ के पाउँछौँ भन्दाहुँदी चाहिँ पीडा हो भनिकन आज भन्दछ। भन्नुको अर्थ चाहिँ उसले आफ्ना छोराको नाम चाहिँ एउटा पीडा राखेको कुरा हामी पाउँछौँ। भन्नुको अर्थ चाहिँ उसले आफ्नो छोराको नाम चाहिँ एउटा दुःख अनि दर्द राखेको कुरा हामी पाउँछौँ। हुनसक्छ आफ्नो जिन्दगीमा यो छोराको लागि जन्म दिनका निम्ति उसले कयौं पीडा र दुःख र परिस्थितिमा उनी भएर गएको खण्डमा जब पनि ऊ बढिसकेपछि आफ्नो छोरालाई बोलाउँदाखेरि याबेस तिमी यता आऊ भन्दाखेरि सायद त्यो आमालाई त्यो स्मरण हुन्थ्यो होला, मैले यो छोरालाई जन्माउँदाखेरि कयौं दुःख पाएको थिएँ, यो छोरालाई जन्माउँदाखेरि मैले कयौं आँसुको गुडको मैले पिउन परेको थिएँ, आज यो छोरालाई जन्माउनका निम्ति यस्तो प्रकारको वेदनामा भएर आज म जानु परेको थियो भन्ने कुरा चाहिँ अवश्य पनि उसले आज त्यो कुरो चाहिँ स्मरण होस् भनिकन उसले राखेको हुनुपर्छ आफ्नो छोराको नाम पीडा अथवा दुःख अनि याबेस भनिकन। तर यो याबेस भन्ने मान्छेलाई चाहिँ कति पीडा थियो होला यो नाममा। जब पनि उसलाई कसैले बोलाउँथ्यो याबेस तिमी यता आऊ भन्नुको अर्थ चाहिँ पीडा तिमी यता आऊ, दुःख तिमी यता आऊ भन्दाखेरि चाहिँ कति चाहिँ हृदय उसलाई कटक्क दुख्थ्यो होला। यो पृथ्वीमा म जन्मँदाखेरि मेरो आमालाई मैले रुवाएको रहेछु, यो पृथ्वीमा म जन्मँदाखेरि मेरो परिवारलाई मैले दुःख दिएको रहेछु, यो पृथ्वीमा म जन्मिँदाखेरि मैले साह्रै बेसी आज कष्ट दिएको रहेछु भनिकन यो नामसँग उसलाई कति घृणा लाग्थ्यो होला जस्तो मलाई लाग्छ। यो नामसँग ऊ कति नफरत गर्थे। तर के गर्नु, उसको आमाले राखेको यो नाम थियो, यो नाम पनि काट्न सक्थेन। यद्यपि यो याबेस भन्ने मान्छे उसको जन्ममा उसको आमा र बुबाले अत्यन्तै पीडा पाए तापनि यो याबेस भन्ने मान्छेको आमा अनि बुबाले भनौं उसको जन्ममा कष्ट र पीडाको भुवाडी बीचमा भएर जान परे तापनि उसले आफ्नो नाम चाहिँ एउटा पीडा, एउटा शोक, एउटा दुःख भन्ने नाम पाए तापनि तर परमेश्वरको वचन बाइबलमा लेखिएको छ यो याबेस भन्ने मान्छे चाहिँ आफ्ना दाजुभाइहरूको बीचबारमा चाहिँ ऊ चाहिँ एउटा
आदरणीय बने भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। यो कुरा हामी पहिलो इतिहासको किताब 4 अध्यायको 9 पदमा छ। त म पढिदिनेछु। अनि याबेस आफ्ना दाजुभाइहरू भन्दा आदरणीय थिए भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। यो चाहिँ खुसीको कुरा हो, यो चाहिँ आनन्दको कुरा हो, यो चाहिँ रमाहाटको कुरा हो, यो चाहिँ अत्यन्तै हृदय स्पर्श तपाईँ मेरो हृदयलाई छुने कुरा हो। यद्यपि उसको जन्ममा उसको आमा कयौँ रुन परे तापनि, उसको जन्ममा उसको परिवारले शोक मनाउन परे तापनि, पीडामा भएर जान परे तापनि, आज दुःख र परिस्थितिको बिचमा भएर जान परे तापनि, तर ऊ चाहिँ उसको दाजुभाइहरूको बिचमा ऊ एउटा आदरणीय मान्छे भएर निस्क्यो भनिकन बताउँदछ। ऊ चाहिँ उसको दाजुभाइहरूको बिचमा एउटा सम्मानित मान्छे भएर निस्क्यो भनिकन यस जग्गामा लेखिएको छ। ऊ चाहिँ आफ्नो दाजुभाइहरूको बिचमा एउटा प्रतिष्ठा भनिकन शब्द प्रयोग गरेको पाउँछौँ। हिन्दीमा प्रतिष्ठा भन्ने शब्द हामी उसको जीवनमा हामी पाउँदछौँ। हुनसक्छ तपाईँ र मेरो आफ्नो जिन्दगीमा पनि आज तपाईँ र मेरो कारणले कयौँचोटि आमा रूपीले मण्डलीले दुःख पाएको हुनुपर्छ। तपाईँ र मेरो जिन्दगीबाट पनि कयौँचोटि हाम्रो आमा र बुबाले चोट पाए होला, मण्डलीले ठुलो मण्डलीले चोट पाएका हुनुपर्छ। तपाईँ र मेरो जिन्दगीबाट कयौँचोटि आज हाम्रो आमा र बुबालाई तपाईँ र मैले रुवायौँ होला। तर यस्तो स्थितिमा पनि यो प्रार्थना यो यावेसको जिन्दगीमा भएको विशेष कुराहरूले चाहिँ तपाईँ र मलाई पनि अरूहरूको बिचमा चाहिँ एउटा आदरणीय मान्छे बन्न तपाईँ र मलाई साथ दिन्छ। अरूहरूको बिचमा तपाईँ र मलाई एउटा अत्यन्तै असल मान्छे बन्नका लागि यसले तपाईँ र मलाई भरपुर भन्दा पनि भरपुर सहायता तपाईँ र मलाई दिनेछ। र हामी थोरै समय के कुरा हामी हेर्छौँ भन्दा हुँदी कसरी यस्तो मान्छे पनि आदरणीय बने, यस्तो दुःख र परिस्थितिको बीचमा जन्माएको मान्छे कसरी चाहिँ उनी आदर योग्य बने। परमेश्वरको वचन बाइबललाई जब तपाईँ र म पढ्दै जान्छौँ कि उनले गरेको प्रार्थनाको कारणले गर्दा हुँदी चाहिँ ऊ चाहिँ सबै दाजुहरूको भाइहरूको बीचमा ऊ एउटा आदरणीय बन्यो भनिकन परमेश्वरको वचनमा लेखेको छ। र उसले चाहिँ 4 प्रकारले 4वटा कुराका लागि उसले प्रार्थना गरेको हामी पाउँछौँ। जुन प्रार्थनाले गर्दा हुँदी चाहिँ ऊ एउटा इज्जतदारी, ऊ एउटा आदर योग्य बने। यद्यपि उसको नाम याबेस दुःख शोक पीडा भए तापनि ऊ चाहिँ एउटा आदर योग्य भएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। र हामी थोरै समय, म एकदमै लामो समय लिदिनँ, थोरै समय अब हामी यो 4वटा प्रार्थना जो याबेसले गरेका थिए, जसले गर्दा हुँदी ऊ एउटा आदर योग्य मान्छे बन्न पुगे, जसले गर्दा हुँदी ऊ एउटा इज्जतदारी मान्छे बन्न पुग्यो, यो सम्बन्धमा हामी थोरै ध्यान अनि चर्चा हामी गर्नेछौँ। 4वटा प्रार्थना, जुन प्रार्थना आज तपाईँ र म प्रार्थना गर्न आएको छौँ, यो प्रार्थना आज परमेश्वरले तपाईँ र मलाई गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। सबैभन्दा पहिलो प्रार्थना उसले के को लागि गरेको रहेछ अरे भन्दा हुँदी यही पहिलो इतिहासको किताब 1 अध्यायको 10 पदमा लेखिएको छ। अनि यावेसले इजरायलका परमेश्वरलाई यसो भन्दै पुकारे, यसो भन्दै पुकार गर्यो, यसो भन्दै रोयो भनिकन हामी भन्न सक्छौँ। यसो भन्दै आज उनले एकदमै बिन्ती गरे भनिकन बताउँदछ। यो प्रार्थना चाहिँ कसरी गरेछ अरे, प्रभु तपाईँले मलाई आशिष दिनुहोस् भनिकन बताउँदछ। आशिष दिनुभएको भए भन्ने शब्दलाई प्रयोग गरिएको छ। तर हिन्दीमा जब म चाहिँ हिन्दी बाइबललाई प्रयोग गर्छु, तर हिन्दी बाइबलमा लेखेको छ, प्रभु यदि तू मुझे आशिष दे, तपाईँले मलाई आशिष दिनुहोस्। एउटा आमालाई रुवाउँदै जन्मिएको छोरा, पीडा दिएको छोरा, आँसु चुहाएको छोरा आज आदर योग्य मान्छे बन्यो। केले आदर योग्य मान्छे बन्यो भन्दा हुँदी हामी देख्दछौँ यस जग्गामा उसले प्रभुलाई यस्तो प्रार्थना गरेको छ, प्रभु मलाई धन चाहेको छैन, मलाई सम्पत्ति चाहेको छैन, मलाई इज्जत चाहेको छैन, मलाई निम चाहेको छैन, मलाई फेम चाहेको छैन, मलाई थुप्रै धन सम्पत्ति गाडी बङ्गला विभिन्न प्रकारका कुराहरू मलाई चाहेको छैन। बस तपाईँबाट म आशिष प्राप्त गर्न चाहन्छु, मलाई आशिष दिनुहोस् प्रभु भनिकन उसले प्रार्थना गरेको कुरा हामी देख्छौँ। तपाईँ र म जीवनमा एउटा साँच्चै आदरणीय मान्छे बन्नु हो भने तपाईँ र मेरो प्रार्थना पनि आज यस्तै हुनुपर्छ। तपाईँ र मैले पनि यस्तै प्रकारले प्रभुलाई तपाईँ र मैले प्रार्थना गर्नुपर्छ कि भन्नुपर्छ, प्रभु मलाई तपाईँले आशिष दिनुहोस् भनिकन। परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ उत्पत्तिको किताब 32 अध्यायमा एकजना मान्छे छ जसको नाम चाहिँ याकुब भनिकन भनिएको छ। उसले पनि प्रभुलाई यस्तो प्रकारले प्रार्थना गर्नुभयो अरे, यस्तो प्रकारले प्रार्थना गरेको कुरा हामी पाउँछौँ, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न म तपाईँलाई छोड्दिनँ भनिकन युद्ध गरेको कुरा हामी परमेश्वरको वचनमा पाउँछौँ। आउनुहोस् त दया गरिकन उत्पत्तिको किताब हामी यो कुरो 32 अध्यायमा पाउँछौँ।
उत्पत्तिको किताब 32 अध्यायमा हामी परमेश्वरको वचन बाइबलमा कहाँ पाउँछौँ भन्दा हुँदी 6 पदमा लेखिएको छ। उत्पत्तिको किताब 32 अध्यायको 6 पदमा यसरी लेखिएको छ, अनि ती स्वर्गदूतहरू यसो भन्दै याकुब कहाँ फर्के, हामी तपाईँका दाजु एसाउ कहाँ गयौं अनि तपाईँ चाहिँ भेट्न आउँदै हुनुहुन्छ र उहाँको साथमा 4 छ। माफ गर्नुहोस्, उत्पत्तिको किताब कहाँ पाउँछौँ भन्दा हुँदी 32 अध्यायमा हामी पाउँछौँ कि उनी एकदमै के भइराखेको छ भन्दा हुँदी चाहिँ माफ गर्नुहोस् 32 अध्यायको हामी परमेश्वरको वचन बाइबलमा एकदमै 22 पददेखि उता हामी पाउँछौँ। 22 पदलाई म पढिराखेको छु। अनि त्यो रात उनी उठे, आफ्नो दाजुभाइ सपनामा आफ्नो दुई दाजुहरू र आफ्ना 11 छोराहरू लिएर याकुब कहाँ फर्के। मलाई माफ गर्नुहोस्, मैले रिफरेन्सेस गल्ती गरेछु। विशेष गरिकन यस जग्गामा हामी कहाँ पाउँछौँ भन्दा हुँदी चाहिँ याकुबले चाहिँ स्वर्गदूतसँग चाहिँ कुस्ती लडेको कुरा हामी यही 22 अध्यायको हामी पाउने रहेछौँ 25 पदमा। अनि जब उनले यिनलाई जित्न सकेनन् भनी थाहा पायो तब उहाँले उनको जाङ, माफ गर्नुहोस् 24 पदमा रहेछ, अनि याकुब एक्लै हिँडे अनि एकजना मानिसले उज्यालो नहुन्जेल उनीसँग कुस्ती लडे। 26 पढिराखेको छु। अनि उहाँले भन्नुभयो मलाई जान देऊ किनकि उज्यालो हुँदैछ। अनि उनले भने जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म म जान जाँदिन भनिकन यस जग्गामा लेखेको कुरा हामी देख्छौँ। हेर्नुहोस् त, आशिषको लागि यति भोकाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। उत्पत्ति किताब 22 अध्यायको 26 पदसम्म रातभरि स्वर्गदूतसँग युद्ध लडिराखेको छ, लडाई गरिराखेको छ र भनिराखेको छ भयो म त तिमीसँग नसक्ने भयो, अब म जान्छु, मलाई जान देऊ भनिकन यस जग्गामा भनिराखेको छ। तर याकुबले बताउँदछ जबसम्म तपाईँले मलाई जबसम्म हजुरले मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईँलाई छोड्ने छुइनँ, म तपाईँलाई छोड्ने छुइनँ, म तपाईँलाई छोड्ने छुइनँ। आज तपाईँ र मेरो निर्णय यस्तो हुनुपर्छ। जसरी याकुबले पनि जबसम्म उसले भरपूर आशिष प्राप्त गरेन तबसम्म आज उसले युद्ध लडिरहेको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। जबसम्म उसले आज आशिष प्राप्त गरेन, परमेश्वरको वचन बाइबलमा अझै मिठो लेखेको छ। होसेको किताबमा हामी पाउँछौँ 12 अध्यायको 4 पदमा उसले यो आशिषको लागि उसले रोयो भनिकन परमेश्वरको वचन बाइबलमा हामी लेखेको कुरा हामी पाउँछौँ। यो कुरा हामी होसेको किताबमा हामी पाउँछौँ। कृपया आउनुहोस् दया गरिकन 12 अध्यायको एकदमै 4 पदमा। यदि कसैकोमा नेपाली छ भने म्युट खोलेर पढिदिने। आज मेरो भाइ यहाँ काहीँ बिजी भएकोले ऊ आउन सकेन। कृपया दया गरिकन होसेको किताब हामी पाउँछौँ कि 12 अध्यायको 4 पदलाई कृपया कोही हुनुहुन्छ भने त्यस जग्गाबाट पढिदिने। होसेको किताब 12 अध्यायको 4 पदलाई। स्वर्गदूतहरूले उसँग कुस्ती लड्यो। अनि पढ्नुहोस्, प्रबल भयो, ऊ रोयो, हजुर म पढिराखेको छु। होसेको किताब 12 अध्यायको 4 पदमा लेखेको छ स्वर्गदूतसँग उसले कुस्ती लड्यो र प्रबल पनि भयो, ऊ रोयो र उहाँलाई बिन्ती चढायो। उसले उहाँलाई बेतेलमा भेटायो अनि उहाँ हामीसित बोल्नुभयो। यस जग्गामा हामी देख्छौँ प्रभुको दासको याकुबको सम्बन्धमा उसले आशिषको निम्ति आँसु चुहाएको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। उसले आशिषको निम्ति आज रोई कराई गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। यसैले तपाईँ र मेरो यो जिन्दगीमा जस्तै प्रकारको स्थिति भए तापनि, जस्तै प्रकारको समस्या तपाईँ र मेरो जीवनमा भए तापनि, तपाईँ र म एउटा आदर योग्य मान्छे तपाईँ र म बन्न चाहन्छु भने याबेसले जस्तै तपाईँ र मैले यसरी प्रार्थना गरेको परमेश्वरले चाहना गर्नुहुन्छ, प्रभु मलाई अरू केही कुरो चाहिँदैन, मलाई आशिष दिनुहोस् भनिकन। परमेश्वरको आशिषले चाहिँ नि तपाईँ र मलाई धनी बनाउँछ भनिकन परमेश्वरको वचनमा लेखेको छ। अनि जुन चाहिँ धनीपनले चाहिँ तपाईँ र ममा शोक हुँदैन भनिकन लेखेको छ। आज धेरै प्रभुको जनहरू धनीहरू छ, प्रभुको आशिष पाएर उनीहरू धनी बनेका छन्। अनि परमेश्वरबाट जो मान्छे धनी बन्छन् नि, परमेश्वरको आशिष पाएर जो मान्छे धनी बनेको हुन्छ त्यो मान्छे चाहिँ कहिले पनि
त्यसमा शोक भन्ने कुरा हुँदैनन्। तर यी दिनहरूमा प्रभुका जनहरू पनि उल्टापुल्टा काम गरेर धनी बनेका छन्, जसले गर्दा हुँदी चाहिँ शोकमाथि शोकहरू थपिएको कुरा हामी देख्छौँ। यो साह्रै मिठो पद छ। आउनुहोस् त दया गरिकन सायद हितोपदेशको किताब 10 अध्यायको हितोपदेशको किताब 10 अध्यायको हामी कहाँ पाउँछौँ भन्दा हुँदी नि, हितोपदेशको किताब 10 अध्यायको 22 पदलाई म पढिराखेको छु। हितोपदेशको किताब 10 अध्यायको 22 पदलाई, परमप्रभुको आशिष यसले धनी बनाउँछ अनि यसको साथमा उहाँले कुनै शोकलाई थप्नुहुन्न। परमेश्वरको आशिषले तपाईँ र म धनी हुन्छौँ, तर परमेश्वरको आशिषले धनी भएको मान्छेको जीवनमा प्रभुले शोक भन्ने कुरा चाहिँ थप्नुहुन्न। तर यी दिनहरूमा थुप्रै मान्छेहरू छ, तर के गर्नु, धनी मान्छेहरू छ त के गर्नु। तर आज उनीहरूले प्रशस्तै धन त पाए नि, प्रशस्तै पैसा त पाए नि, एकदमै सम्पूर्ण प्रकारको लग्जरियस जीवन त व्यतीत गरिराखेको छ नि, तर के गर्नु, धनमा शोक थपिएको छ। र प्रभुको वचन बाइबल हितोपदेशको किताबमा बताउँदछ, राति मान्छेहरू सुत्छ अरे, तर हाँसोको बेलामा पनि आँसु हुन्छ भनिकन बाहिरी हाँसिराखेको छ, भित्र आज मान्छे रुइराखेको हुन्छ। यसै कारण आज तपाईँ र मेरो जिन्दगीमा तपाईँ र म एउटा याहवे जस्तै आदरणीय मान्छे बन्नु हो भने तपाईँ र मैले आफ्नो जिन्दगीमा यहाँले गरेको प्रार्थना आज तपाईँ र मैले गर्नुपर्छ। प्रभु, मलाई अब केही कुरो होइन, नाम चाहिएन, मलाई कुनै नेम चाहिएन, फेम चाहिएन, कुनै पावर चाहिएन, मलाई बस चाहियो तपाईँको आशिष भए मलाई पुग्छ। यो मान्छे यसरी आदर योग्य भएको कुरा हामी देख्छौँ। यो पहिलो प्रार्थना भयो। अब दोस्रो प्रार्थना चाहिँ उसले के को लागि गरेको रहेछ भन्दा हुँदी हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। दोस्रो प्रार्थना फेरि पढिराखेको छु, पहिलो इतिहासको किताब 4 अध्यायको 10 पदलाई पढिराखेको छु। तपाईँले मलाई साँच्चै आशिष दिनुभएको भए, पहिलो प्रार्थना भयो, यसको सम्बन्धमा हामीले हेरिसक्यौँ। दोस्रो चाहिँ के भनिराखेको छ, मेरो सिमाना बढाइदिनु भएको भए, मेरो सिमाना तपाईँले बढाइदिनुहोस् भनिकन प्रार्थना गरेको कुरा हामी देख्छौँ। यो दोस्रो प्रार्थनाले पनि प्रभु यीशु ख्रीष्टको हृदयलाई छोएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। यो दोस्रो प्रार्थनाले पनि परमेश्वरलाई टच गरेको कुरा हामी देख्छौँ। उसले भनिराखेको छ, प्रभु मेरो सिमाना बढेको म चाहन्छु, म सानो घेराभित्र म बस्न चाहदिनँ, म ठुलो घेराभित्र म जान चाहन्छु, मेरो सिमाना बढाइदिनुहोस्, मेरो सिमाना बढाइदिनुहोस् भन्ने कुरोले चाहिँ केलाई देखाउँदो रहेछ भन्दा हुँदी, मेरो सिमाना बढाइदिनुहोस् भन्ने कुरोले चाहिँ केलाई देखाउँछ भन्दा हुँदी चाहिँ, प्रभुजी आज मेरो जिन्दगीबाट म अरू कसैलाई आज आकर्षित गर्न चाहन्छु। मेरो जीवन जो तपाईँले मलाई आफ्नो जीवन दिएको छ, मेरो जीवनद्वारा उहाँहरूप्रति म उहाँको नजिकमा म पुग्न चाहन्छु, मेरो जीवनद्वारा आज उहाँहरूलाई म छुन चाहन्छु भनिकन तपाईँले मलाई सहायता गर्नुहोस् भनिकन यस जग्गामा प्रार्थना गरिराखेको कुरा हामी देख्छौँ। पहिलो कुरो। दोस्रो, प्रभु मेरो सिमाना बढाइदिनुहोस् भन्ने कुरोले चाहिँ के देखाउँछ भन्दा हुँदी चाहिँ, आज प्रभु आज अरू कहाँ पनि मेरो सेवा म बढेको चाहन्छु, मेरो सेवा तपाईँले मलाई बढाइदिनुहोस्, म यतिकै रहन चाहदिनँ, आज मेरो सेवा तपाईँले मलाई बढाइदिनुहोस् भनिकन यस जग्गामा यहाँले प्रार्थना गरेको कुरा हामी देख्छौँ भने। तेस्रो कुरो चाहिँ मेरो सिमाना बढाइदिनुहोस् भन्ने कुरोले चाहिँ के देखाउँछ भन्दा हुँदी, प्रभु जुन रेस्पोन्सिबिलिटी आज मैले पाएको छु तपाईँ प्रभुमा, जसले गर्दा हुँदी म अति भाग्यशाली मान्छे बनेको छु, म अझै मेरो रेस्पोन्सिबिलिटी म माथि थप्न चाहन्छु, म तपाईँको लागि केही गर्न चाहन्छु र मेरो रेस्पोन्सिबिलिटी अझै तपाईँले बढाइदिनुहोस् भनिकन उनले प्रभुलाई प्रार्थना गरेको कुरा हामी देख्छौँ भने। अनि चौथो कुरा चाहिँ मेरो सिमाना बढाइदिनुहोस् भन्ने कुरोले चाहिँ के बुझाउँछ भन्दा हुँदी, प्रभु म बढ्न चाहन्छु, म घट्न चाहदिनँ, म बढ्न चाहन्छु, म तपाईँ प्रभुमा बढ्न चाहन्छु, आज म एकदमै आत्मामा म बढ्न चाहन्छु, आज मेरो विश्वासमा म बढ्न चाहन्छु। आज तपाईँ र मेरो यो प्रार्थना परमेश्वरले, यो प्रार्थनाको सुगन्ध परमेश्वरले चाहिरहनु भएको छ। हो, तपाईँ र मैले प्रार्थना गरिराखेको छौँ, यो राम्रो कुराहरू हो कि तपाईँ र मैले यावेसले जस्तै प्रार्थना गरेको छौँ जीवनमा कहिले पनि, प्रभु मेरो सिमाना बढाइदिनुहोस्, आज मेरो सिमाना म बढेको चाहन्छु, म तपाईँ प्रभुमा बढ्न चाहन्छु, आज मेरो विश्वास म तपाईँमा बढ्न चाहन्छु, आज मेरो सेवाकाय अझै चारैतिर फल्दै फुल्दै वृद्धि भएको म चाहन्छु। आज उसको हृदयभित्रको एउटा झिल चाहिँ के छ भन्दा हुँदी आज बढ्नेछ। आज तपाईँ र म पनि बढ्दै जानुपर्छ। हामी घट्दै जाने हुनुहुन्न, हामी संकीर्ण मनको हुनुहुन्न, हामी ठुलो विचारको हुनुपर्छ, ठुलो माइन्ड तपाईँ र मेरो हुनुपर्छ। हाम्रो भाइजी भक्त सिंहको विषयमा उहाँको नजिकको मान्छेले बिता समय मलाई यौवासम्ममा उहाँले मलाई भनिरहनु भएको थियो, भाइजी भाइ तपाईँ आउनुभयो, यो अति खुसीको कुरा छ। एउटा कुरो याद गरौँ, म एकदम हाम्रो भाइजी भक्त सिंहको रुममा गएँ, त्यस जग्गामा रुममा मैले हेरेँ, साधारण रुम रहेछ, यति आशिषित मलाई लाग्यो त्यो रुम हेर्दाखेरि पनि। अनि एकजना ब्रदरले मलाई भनिरहनु भएको थियो, यो रुममा हाम्रो भाइजी भक्त सिंह बस्नुहुन्थ्यो, उहाँको जिन्दगीमा मैले कति
यति असल असल कुराहरू देखि तर एउटा कुरो जो आजको दिनसम्म मलाई छर्लङ्गै छ, मैले मनमा खिलिराखेको छु, आँखामा झझल्को आउँछ। हाम्रो भाइजी चाहिँ ठुलो मनको हुनुहुन्थ्यो, वृद्धमै ठुलो मनको उहाँ हुनुहुन्थ्यो, सानो मनको उहाँ हुनुहुन्थेन, चौडा हृदयको। यसै कारण तपाईँ र मेरो हृदय पनि संकीर्ण हुनुहुन्न, चौडा हृदयको मान्छे तपाईँ र म हुनुपर्छ। यसैले यो गुण चाहिँ हामी कसकोमा पाउँछौँ? याबेसमा पाउँछौँ। उनले भन्छ, प्रभु म सानो जग्गामा बसिरहन चाहन्न, म बढ्न चाहन्छु, मलाई बढाइदिनुहोस्। यो विचार आज तपाईँ र ममा भएको परमेश्वरले चाहना गर्नुहुन्छ। के तपाईँ र मैले आज प्रार्थना गरेका छौँ? आजको दिनसम्म मेरो सिमाना बढाइदिनुहोस्, म बढ्न चाहन्छु भनिकन यदि तपाईँ र मैले गरेका छैनौँ भने आज तपाईँ र मैले प्रभुलाई प्रार्थना गर्नुपर्छ। प्रभु मेरो सिमाना बढाइदिनुहोस्, मेरो रेस्पोन्सिबिलिटी बढाइदिनुहोस्, अरूको जिन्दगीमा म केही प्रभाव हाल्न म चाहन्छु। प्रभुजी आज म मेरो सम्पूर्ण कुराहरू बढाइदिनुहोस्। मलाई मिठो लाग्छ लुकाको किताब 17 अध्यायको 5 पदमा प्रभुका चेलाहरूले प्रभुलाई भन्छ, प्रभु हाम्रो विश्वास बढाइदिनुहोस् न, हाम्रो विश्वास बढाइदिनुहोस् भनिकन यति मिठो प्रार्थना गरेको छ। आउनुहोस् त लुकाको किताब 17 अध्यायको म तपाईँलाई पढेर सुनाउने छु। लुकाको किताब 17 अध्यायको हामी सायद 5 पदमा हामी पाउँछौँ। लुकाको किताब 17 अध्यायको 5 पदलाई म पढिराखेको छु। अनि प्रेरितहरूले प्रभुलाई भने, हाम्रो विश्वास बढाइदिनुहोस्। कस्तो प्रार्थना! प्रभु मलाई धन दिनुहोस्, मलाई यति गाडी दिनुहोस्, मलाई यो बङ्गला तपाईँले दिनुहोस्, मलाई एउटा राम्रो आज मलाई छोरा दिनुहोस्, छोडी दिनुहोस्। यस्तो प्रकारको कुनै प्रार्थना यस जग्गामा गरेको छैन। ऊ बढ्ने प्रभु आज केही विश्वास देखिराखेको छु। यो विश्वासको सम्पूर्ण प्रकारले यो विश्वास पनि ढल्दै गइराखेको अवस्थामा छ। यो विश्वास पनि झर्न लागिराखेको अवस्थामा छ। मेरो विश्वास बढाइदिनुहोस्, मेरो विश्वास बढाइदिनुहोस्, मेरो विश्वासको रक्षा तपाईँले गरिदिनुहोस्। याबेसको प्रार्थना कस्तो बहुमूल्य प्रार्थना! जुन प्रार्थनाले गर्दाखेरि चाहिँ ऊ एउटा आदर योग्य मान्छे, जुन प्रार्थनाले गर्दा हुँदी ऊ एउटा इज्जतदारी मान्छे बनेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। हामीले हेऱ्यौँ दोस्रो प्रार्थना। अब हामी तेस्रो अनि चौथो प्रार्थनालाई पनि हामी हेर्नेछौँ। अब उहाँले गरेको, याबेसले गरेको चौथो प्रार्थना चाहिँ के छ भन्दा हुँदी यसै पहिलो इतिहासको किताब 4 अध्यायको फेरि 10 पदमा लेखिएको छ कि तपाईको हातले मलाई साथ दिनुभएको होस् भनिकन यस जग्गामा भनेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। कि उहाँले भनिराखेको छ, प्रभु सबैभन्दा पहिला त म तपाईँलाई प्रार्थना गर्छु, मलाई आशिष दिनुहोस्। दोस्रो मलाई मेरो सिमाना बढाइदिनुहोस्। तेस्रो तपाईँको हात भए मलाई पुग्छ। मेरो जिन्दगीमा हो म एउटा आमालाई पीडा दिने मान्छे भएर जन्मे, घरलाई रुवाउने मान्छे भएर जन्मे, जीवनमा आमालाई पीडा दिए। जब पनि उहाँले मलाई बोलाउँछ याबेस बनिकन, कस्तो पीडा हुँदो होला। यसलाई मैले दुःख र कष्टमा मैले जन्माएको हो। तर पिता मेरो जिन्दगीमा मलाई एउटै कुरोको आशा छ, मलाई एउटै कुरो म चाहन्छु, मात्रै त्यो हो, तपाईँको हात मलाई दिनुहोस्। यस जग्गामा कुनै आमाको हात मागेको छैन, कुनै बुबाको हात मागेको छैन। पिताजी जिन्दगीमा तपाईँको हात भए मलाई पुग्छ, तपाईँको हात मलाई दिनुहोस्। के तपाईँ र मैले आफ्नो जिन्दगीमा हाम्रा परमेश्वरबाट यो प्रार्थना तपाईँ र मैले गरेको छौँ, प्रभु मलाई तपाईँको हात दिनुहोस् भनिकन। कारण परमेश्वरको वचन बाइबल हामी पाउँछौँ, जुन हात छ नि प्रभुको हात, कुनै तपाईँ र मेरो हात जस्तो होइन, यो कुनै मान्छेको हात जस्तो होइन। परमेश्वरको हातबाट तपाईँ र मैले विशेष गरिकन 4वटा कुरा पाउँछौँ भनिकन परमेश्वरको वचनमा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। जसले गर्दा हुँदी यो याबेसले आफ्नो जिन्दगीमा परमेश्वरको हातबाटको सहायता मागेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। सबैभन्दा पहिलो कुरा परमेश्वरको वचन बाइबलमा परमेश्वरको हातबाट पाइने 4वटा कुरालाई म तपाईँहरूको बिचमा बताइराखेको छु। परमेश्वरको हातबाट चाहिँ तपाईँ र मैले पहिलो कुरो चाहिँ जीवन पाउँछौँ भनिकन लेखिएको छ। आउनुहोस् त अयुबको किताब 12 अध्यायको, अयुबको किताब 12 अध्यायको हामीले पढ्ने रहेछौँ 10 पदमा। अयुबको किताब 12 अध्यायको 10 पदमा यसरी लेखिएको छ, जसको हातमा हरेक जीवित प्राणीको प्राण र सारा मानिस जातिको आत्मा छ भनिकन लेखिएको छ। हेर्नुहोस् त, परमेश्वरको हातमा चाहिँ सबै मान्छेको जीवन छ र आत्मा पनि छ। भन्नुको अर्थ चाहिँ परमेश्वरको हातबाट पाइने पहिलो आशिष हामी भन्न सक्छौँ। परमेश्वरको हातबाट पाइने पहिलो कुरो चाहिँ लाइफ तपाईँ र मैले पाउँछौँ। हामीले पनि यसरी प्रार्थना गर्नुपर्छ आज, प्रभु तपाईँको हात चाहियो, मलाई कुनै ठुल्ठुला मान्छेको हात भए मलाई चाहेन, मलाई हात
तपाईँको हात, किनकि यो मलाई थाहा भयो तपाईँको हातमा चाहिँ जीवन रहेछ। यो एउटा प्रशस्ति जीवन हो, यो एउटा आशिषित जीवन हो, यो कहिले पनि अन्त नहुने जीवन हो, यो सन्तुष्ट जीवन हो, प्रशस्त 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 खुसी र आनन्द पाउने जीवन हो। यो कुरो थाहा भएछ यो याबेसलाई। पिताको हात जब ममा आउँछ नि, मैले मेरो जिन्दगीमा खुसीको जीवन पाउँछौँ, आनन्दको जीवन म पाउँछौँ। म एउटा आदरणीय मान्छे बन्न सक्छु, जसले गर्दा उदी त्यो रुवाएको पल, मेरो आमालाई दिएको पीडाको पललाई चाहिँ म एउटा खुसीमा परिणत गर्न सक्छु। प्रभुको हातबाट पाइने पहिलो चाहिँ के पाउने रहेछ? तपाईँ र मैले जीवन पाउँछौँ। दोस्रो, पिता अथवा परमेश्वरको हातबाट तपाईँले मैले के पाउँछौँ अरे भने नि, परमेश्वरको वचन योहन्नाको किताब 10 अध्यायमा लेखेको छ कि तपाईँ र मैले चाहिँ सुरक्षा पनि पाउँछौँ भनिकन लेखेको छ। आउनुहोस् त दया गरिकन हामी पाउँछौँ परमेश्वरको वचन योहन्नाको किताब 10 अध्यायको 28 अनि 29 पदमा छ। योहन्नाको किताब 10 अध्यायको 28 अनि 29 पदमा म तपाईँलाई पढेर सुनाइराखेको छु। अनि म तिमीहरूलाई अनन्त जीवन दिनेछु र तिनीहरू कहिले नष्ट हुने छैनन्, न त कसैले तिमीलाई मेरो हातबाट खोसेर लैजान सक्छ। हेर्नुहोस् त कस्तो आशिष, मलाई साह्रै खुसी लाग्छ यो पद पढ्दाखेरि। म तिमीलाई यस्तो खालको कुरा दिन्छु अरे, हेर्नुहोस् त म तिमीलाई अनन्त जीवन दिन्छु, तिमी नष्ट कहिले पनि हुँदैनौ। मेरो हातमा तिमी पर्छौ नि, मेरो हात जब तिम्रो टाउकोमा पर्छ नि, मेरो हातले जब तिमीले सहायता पाउँछौ नि, कसैले खोसेर लान सक्दैन, कसैले खोसेर लान सक्दैन। हेर्नुहोस् त तपाईँ र ममा कस्तो परमेश्वरले प्लान गर्नुभएको रहेछ कि तपाईँ र मैले भनेका छौँ, प्रभु मलाई तपाईँको हात चाहियो, मलाई थाहा भयो तपाईँको हात जब ममा हुन्छ नि, मलाई कसैले खोसेर लान सक्दैन। आज मेरो गवाईलाई कसैले खोसेर लान सक्दैन, परिस्थितिले मलाई खोसेर लान सक्दैन, दुःखले मलाई खोसेर लान सक्दैन। आज तपाईँ र म खोसिएका छौँ, हाम्रो विश्वास खोसिएको छ, हाम्रो इनाम खोसिएको छ, हाम्रो इज्जत खोसिएको छ। कतै परमेश्वरको हात तपाईँ र ममा नभएकोले त होइन। यो कुरो तपाईँ र मैले आफूले आफूलाई निर्णय तपाईँ र मैले गर्नुपर्छ। प्रभुको हातबाट पाइने दोस्रो कुरा पनि हामीले हेऱ्यौँ। अब तेस्रो कुरा, प्रभुको हातबाट चाहिँ के पाउँछौँ अरे भन्दा हुँदै नि, आउनुहोस् त भजनको किताब तपाईँ र मैले पाउने रहेछौँ। भजनको किताब तपाईँ र मैले 98 अध्यायको भजनको किताब 98 को तपाईँ र मैले कहाँ पाउँछौँ भन्दा हुँदी चाहिँ 1 पदमा लेखिएको छ। भजनको किताब 98 अध्यायको 1 पदमा यसरी लेखेको छ, परम प्रभुको निम्ति एउटा नयाँ गीत गाओ, किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ। उहाँको दाहिने हातले र उहाँको पवित्र पाखुरीले उहाँको निम्ति विजय प्राप्त गरेको छ। परमेश्वरको हातद्वारा चाहिँ विजयी तपाईँ र मैले पाउँछौँ, कारण परमेश्वरको हातद्वारा चाहिँ विजय भएको छ भनिकन आज भन्दछ। याबेसलाई यो कुरा थाहा भएछ, परमेश्वरको हात मैले पाएँ भने नि म हरेक जिन्दगीको क्षेत्रमा म विजय हुन्छु। मैले हरेक मेरो जिन्दगीमा म एउटा सफल मान्छे बन्न सक्छु। परमेश्वरको हात मैले पाएँ भने म हरेक जिन्दगी मैले अब उपरान्त मैले जीवनमा खुसी नै खुसी मैले प्राप्त गर्न सक्छु। परमेश्वरको हातबाट विजय तपाईँ र मैले पाउँछौँ। जुन विजय कसले पाएको छ हामी जान्दछौँ नि, होइन? जुन विजय चाहिँ हामी दाउदले पाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। जब पनि गुलियतसँग लड्न गइराखेको थिए, उसले भन्छ म त प्रभु यीशु ख्रीष्टको नामद्वारा आएको, कारण म माथि परमेश्वरको हात छ, म तिमीलाई लडाउन सक्छु भनिकन आज बताउँदछ। किन आज तपाईँ र म एउटा अविजयी जीवन जिराखेको? किन तपाईँ र म भिक्टोरियस लाइफ तपाईँ र मैले जिउन सकिरहेको छैनौँ? किन भन्दा हुँदी तपाईँ र ममा कतै परमेश्वरको हात त छैन। परमेश्वरको वचनमा लेखिएको छ, जब प्रभु यीशु ख्रीष्ट तपाईँ र मेरो पक्षमा हुनुहुन्छ, कसैले केही पनि गर्न सक्दैन भनिकन। तर आज यी दिनहरूमा प्रभु र तपाईँ र मेरो पक्षमा बस्न सकिरहनु भएको छैन, प्रभु तपाईँ र ममा पक्षमा हुन सकिराखेको छैन। किन भन्दा हुँदी तपाईँ र ममा परमेश्वरको हात राख्न परमेश्वरलाई गाह्रो भएको छ। परमेश्वरको वचन यशायामा लेखेको छ, मेरो कान नसुन्ने गरी बोधा भएको छैन, मेरो हात नबचाउने गरिकन आज लुलल भएको छैन। तर तिमीहरूको अधर्मले गर्दाखेरि मेरो कान बन्द भएको छ, तिमीहरूको अधर्मले गर्दा हुँदी मेरो हातले काम गर्न सकिराखेको छैन, मेरो हात तिम्रो माथि राख्न सकिराखेको छैन। तपाईँ र मेरो जिन्दगीमा यदि कुनै अधर्म छ भने आज परमेश्वरमा आज तपाईँ र म पश्चातापी हुनुपर्छ कि पहिलो कुरा तपाईँ र मैले हेऱ्यौँ, हामीले परमेश्वरको वचन बाइबलमा परमेश्वरले चाहिँ तपाईँ र मलाई विजयी दिनुहुन्छ। परमेश्वरको हातमा चाहिँ तपाईँ र मैले विजयी पाउँछौँ। अब चारौँ कुरा चाहिँ परमेश्वरको हातद्वारा पाउने फोर्थ कुरो चाहिँ के रहेछ भन्दा हुँदी यही भजनको किताब 145 अध्यायमा आउनुहोस् त। भजनको किताब 145 अध्यायको म तपाईँलाई पढ्ने रहेछु, 16 पदलाई म पढिदिनेछु। भजनको किताब 145 अध्यायको 16 पदमा लेखिएको कुरा हामी पाउँछौँ,
तपाईले आफ्नो मुट्ठी खोल्नुहुन्छ र हरेक जीवित प्राणीको चाहना तृप्त हुन्छ। परमेश्वरको हातबाट तपाईँलाई मैले तृप्तिपन पाउँछौ। परमेश्वरको हातबाट तपाईँलाई मैले सन्तुष्ट पाउँछु। यहाँ भने प्रभुले आफ्नो हात खोलिदिनुहुन्छ नि, मुट्ठी खोलिदिनुहुन्छ नि, सबै मान्छे सन्तुष्ट भइहाल्छ भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। यावेशलाई यो कुरो थाहा भएछ, यदि मैले यो मेरो जिन्दगीमा मैले प्रभुलाई तपाईको हात मलाई दिनुहोस् भनिकन मैले प्रार्थना गरेँ भने मेरो प्रार्थना परमेश्वरले सुन्नुहुनेछ। जब म माथि परमेश्वरको हात हुन्छ नि, मान्छेको हात मलाई चाहिएन, कुनै ठुल्ठालाको कसैको हात मलाई चाहिएन, कारण परमेश्वरको हातले मलाई सन्तुष्ट दिइहाल्छ, परमेश्वरको हातले मलाई सुरक्षा दिइहाल्छ, विजयी दिइहाल्छ अनि एउटा सन्तुष्टताको जीवन दिइहाल्छ। तपाईँ र मैले प्रार्थना गरेका छैन भने आज पश्चातापी हुँदै प्रार्थना गरौँ, प्रभु मलाई पनि यावेशलाई जस्तो प्रकारले तपाईँले आफ्नो हात दिनुभयो नि त्यही प्रकारको हात म आज चाहन्छौ। तपाईँको हात मलाई चाहिएको छ। यो प्रार्थना तपाईँ र मैले गर्नुपर्छ। अब अन्तिम यावेशले गरेको प्रार्थना जसले गर्दा हुँदी ऊ एउटा आदर योग्य मान्छे बन्न सफल बने, ऊ आफ्नो दाजुभाइहरूको बीचमा ऊ आदरणीय बने। उसको अन्तिम प्रार्थना चाहिँ के छ भन्दा हुँदी यही पहिलो इतिहासको किताब 4 अध्यायको 10 पदको अन्तिम भागलाई पढिराखेको छु कि भनिराखेको छ, र कुनै विपत्तिले मलाई दुखित तुल्याउन नपाओस्। यो चौथो प्रार्थना हो, तर हिन्दीमा चाहिँ यस्तो प्रकारले लेखिएको छ, खराबीबाट मलाई बचाउनुहोस्, खराबी से मुझे बचा भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ र हामी यसलाई नै हामी ध्यान दिन्छौँ। उसको चौथो प्रार्थना चाहिँ प्रभु मलाई खराबीबाट बचाउनुहोस्। म खराबी गर्न चाहदिनँ, म खराबी दुष्टता म गर्न चाहदिनँ, म दुष्ट मान्छे म हुन चाहन्न, एउटा भला आदमी हुन चाहन्छु, एउटा नम्र मान्छे म बन्न चाहन्छु, एउटा तपाईँ प्रभुको मान्छे बन्न चाहन्छु, टाढैबाट हेर्दाखेरि पनि एउटा साँच्चै विश्वासी जस्तो देखिने म मान्छे हुन चाहन्छु। मलाई खराबीबाट जोगाउनुहोस्। हाम्रो प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई प्रार्थना गर्नु सिकाउँदाखेरि पनि प्रभुले यसरी नै सिकाउनु भएको थियो। चेला हो प्रभु हामीले कसरी प्रार्थना गर्नु तपाईँले हामीलाई सिकाउनुहोस् त। त्यति बेला बताउँदछ हामी परीक्षामा नपडा भनिकन खराबीबाट, हिन्दीमा चाहिँ खराबीबाट लेखेको छ, दुष्टताबाट जोगाउन भनिकन तिमीले प्रार्थना गर्नु भनिकन प्रभुले प्रार्थना गर्नु सिकाउनु भएको छ। आउनुहोस् त मत्तीको किताबमा हामी पाउँछौँ। मत्तीको किताब 6 अध्यायमा हामी परमेश्वरको वचन बाइबलमा यति मिठो कुरा पाउँछौँ। प्रभु यीशु ख्रीष्टले मजाले उनीहरूलाई प्रार्थना गर्न सिकाएको कुरा हामी परमेश्वरको वचन बाइबलमा मत्तीको किताब 6 अध्यायको 13 पदमा लेखिएको छ। म पढिदिन्छु। अनि हामीलाई परीक्षामा नलानुहोस् तर हामीलाई दुष्टताबाट छुटाउनुहोस् भनिकन तिमीहरूले प्रार्थना गर्नु। प्रभुले चाहिँ ती दिनमा चेलाहरूलाई सिकाएको कुरा हामी देख्छौँ। परीक्षामा हामीलाई नलानुहोस्, दुष्टताबाट हामीलाई बचाउनुहोस्, छुटकारा गराउनुहोस् भनिकन यसरी प्रार्थना गर्नु भनिकन बताउँदछ। के तपाईँ र मैले जीवनमा यसरी प्रार्थना गऱ्यौँ, प्रभु म दुष्ट मान्छे बन्न चाहन्न, मलाई दुष्टताबाट मलाई जोगाउनुहोस्। एउटा दुष्ट संसारमा बसिराखेको छु, वरिपरिको इन्भाइरोमेन्ट त्यति राम्रो छैन, एक प्रकारको दुखित पार्ने छ, एक प्रकारको रुवाउने छ, एक प्रकारको पीडा दिने छ। यसरी यिनले प्रार्थना गरेको रहेछ यावेशले, मलाई दुष्टताबाट खराबीबाट मलाई बचाउनुहोस्। तर परमेश्वरको वचन बाइबलमा हामी एकजना मान्छे हामी देख्छौँ जसले घरिघरि यो प्रार्थना गरेको थियो। त्यो प्रभुको मान्छेको नाम हो दाउद। उनको नाम हो दाउद। तर उसले आफ्नो जिन्दगीमा एउटा यस्तो खालको समय आयो, उसले यसरी प्रार्थना गर्नु छोडी पठाएछ जसले गर्दा हुँदी उसले एउटा खराबको दुष्टताको काम गरेको कुरा हामी देख्छौँ। ती परमेश्वरको नाम हो दाउद। ती परमेश्वरको नाम हो, परमेश्वरको जनको नाम हो दाउद। दाउदले घरिघरि प्रभु मलाई दुष्टताबाट बचाउनुहोस्, मलाई छुटकारा गराउनुहोस्, ममा कुनै दुष्टता नरहोस्, मलाई केर्नुहोस्, मलाई जाँच्नुहोस्, मलाई पताल गर्नुहोस् भनिकन घरिघरि प्रार्थना गरेको छ। तर केही जग्गामा गइकन उसले यो प्रार्थना गर्नु छोडेको रहेछ जसले गर्दा हुँदी उसले यस्तो पाप गरेको छ। त्यो पाप चाहिँ के हो भन्दा हुँदी हित्ती उरियालाई चाहिँ उसले मारेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। हित्ती उरियालाई हत्या गरेको, उसको स्वास्नीलाई बिगारेको कुरा हामी देख्छौँ। उसको वाइफलाई सम्पूर्ण प्रकारले उसको वाइफसँग घृणित पाप गरेको हामी पाउँछौँ भने आज त्यति मात्र नभएर उसले गरेको ठुलो गल्ती चाहिँ एउटा महान मान्छे हित्ती उरियालाई मारेको कुरा हामी देख्छौँ। तपाईँ र मैले आफ्नो जिन्दगीमा यो प्रार्थना हामीले गरेनौँ भने हामी प्रमुख परमेश्वरको सेवकहरू हौँ, हामी सेविकाहरू हौँ। हामीले भन्नुपर्छ प्रभु कुनै दुष्टता मैले गर्न नपरोस्, यो दुष्टताबाट तपाईँले मलाई बचाउनुहोस्, नत्र भने तपाईँ र मैले पनि हित्ती उरिया जस्तो प्रभुको दासलाई मारि पठाउँछौँ। आज म देखिराखेको छु, यद्यपि म सानो मान्छे हो,
परमेश्वरको घरमा केही समय बिताइसके, चारैतिर हेर्दा हुँदी आज यी दिनहरूमा जसरी राजा दाउदले हित्ती उरियालाई मारे झैँ थुप्रै हित्ती उरियाको मृत्यु आज संसारमा आज मण्डलीमा गइराखेको छ। कि हित्ती उरिया चाहिँ कस्तो मान्छे थियो जसलाई चाहिँ दाउदले मार्दा हुँदी उसले यस्तो दण्ड पाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। जीवनभर तो रौन्जेलसम्म तिम्रो घरभित्र युद्ध छिडी नै बस्छ, रात दिन युद्ध हुन्छ भनिकन प्रभुले भनेको कुरा हामी देख्छौँ। आज जहीँ तहीँ युद्ध छ। किन? कतै तपाईँ र मैले हित्ती उरिया जस्तो परमेश्वरको दासलाई मारेका होइनौँ। परमेश्वरको वचन हामी पाउँछौँ। आउनुहोस् दया गरिकन यो कुरा हामी दोस्रो सामुएलको किताब 11 अध्यायमा हामी देख्छौँ कि हित्ती उरियालाई चाहिँ उहाँले के गरिदिनु भएको छ, मार्नु लगाएको कुरा हामी देख्छौँ। म पढिदिनेछु दोस्रो सामुएलको किताब 11 अध्यायको 14 अनि 15 पदमा यसरी लेखेको छ। अनि बिहान यस्तो भयो, दाउदले योआबले एउटा चिठी लेखे र त्यो हित्ती उरियाकै हातमा पठाइदिए। अनि त्यस चिठीमा उनले यसो लेखे, उरियालाई घमसान लडाईको मुखमा सबैभन्दा अघिल्लो पंक्तिमा राखिदेऊ र तिनीहरू चाहिँ उदेखि पछि हट र ऊ चाहिँ प्रहार गरियोस् र मरोस्। हत्या गरिराखेको छ। उसले प्रार्थना गर्नु छोडेछ मलाई दुष्टताबाट बचाउनुहोस् भनिकन, तर यस जग्गामा हित्ती उरियालाई उसले मृत्युको मुखमा जुन जग्गामा घमसान युद्ध चलिराखेको छ त्यस जग्गामा जाओस्। अनि हित्ती उरिया चाहिँ त्यस जग्गामा गएको कुरा हामी देख्छौँ। अनि यस्तो भयो, जब योआबले त्यस सहरको निरीक्षण गरे तब तिनले उरियालाई त्यस ठाउँमा खटाए र सुरवीर मानिस छन् भनी तिनले जानेका थिए। कस्तो मान्छेलाई मारि पठाएको हामी देख्छौँ। उसले यो प्रार्थनाको कमी जीवनमा भएकोले हित्ती उरियाको विषयमा 3वटा कुरा म सरसरी बताइकन म राखिदिन्छु। ऊ कस्तो खालको मान्छे थियो, जो मान्छे आज मण्डलीमा आवश्यकता छ। के तपाईँ र म हित्ती उरिया जस्तै मान्छे भएर परमेश्वरको सेवा तपाईँ र म गरिराखेका थियौँ? हित्ती उरिया चाहिँ कस्तो खालको मान्छे थियो अरे भन्दा हुँदी हामी परमेश्वरको वचन पहिलो सामुएलको किताब 11 अध्यायको 11 पदमा लेखेको छ। तब उरियाले दाउदलाई भने, सन्दुक साथै इजरायल र यहुदाका पालहरूमा बस्छन् अनि मेरो मालिक योआब र मेरा मालिकका दासहरू खुला मैदानमा पाल टाँगेर बसेका छन्। तब म चाहिँ खानापिना गर्न र मेरो पत्नीसित सुत्न आफ्नो घरमा जाउँ। दाउदले भन्छ, तिमी घरमा जाऊ, तिमीलाई मैले छुट्टी दिएको छु, तिमी लडाइँ गर्नु पर्दैन। त्यति बेला बताउँदछ, राजा सन्दुक चाहिँ युद्धभूमिमा छ, हाम्रो सन्दुक खोसिनु आँटेको छ, मेरो मालिक युवा पनि पाल टाँगेर बसिराखेको छ, म इन्जोय लाइफ बिताउनु, मेरो स्वास्नीसँग गएर म इन्जोय गर्नु, यो कदापि हुन सक्दैन। भन्नुको अर्थ चाहिँ हित्ती उरियाको पहिलो गुण चाहिँ सन्दुकलाई प्रेम गर्ने। सन्दुकको विषयमा 7वटा कुरा हामी पाउँछौँ कि सन्दुक चाहिँ कस्तो खालको कुरा हो हामी हेर्ने छैनौँ, तर सन्दुकलाई प्रेम गर्ने मान्छे चाहिँ तपाईँ र म हुनुपर्छ। दाउद एउटा समयमा सन्दुकलाई प्रेम गर्ने मान्छे थियो। जब पनि ऊ राजा हुने साथै उसले सन्दुकलाई चाहिँ बोकेर ल्याएको कुरा हामी देख्छौँ। सन्दुकको अघि नाचेको कुरा हामी देख्छौँ। तर यो सन्दुकप्रतिको प्रेम कहाँ हरायो? यो प्रभुको दासको सन्दुकप्रतिको माया उसले कहाँ हराइ पठायो? के तपाईँ र मैले आज कतै तपाईँ र मेरो पापले गर्दा हुँदै के सन्दुकप्रतिको प्रेम त तपाईँ र मैले हराएका छैनौँ? कि सन्दुकप्रतिको माया हराएका छैनौँ? र सन्दुकलाई माया गर्ने, सन्दुकले परमेश्वरको उपस्थितिलाई, सन्दुकले परमेश्वरको साक्षीलाई देखाउँदछ। परमेश्वर प्रतिको मायालाई तपाईँ र मैले घृणा मानिराखेका छैनौँ। हित्ती उरिया जस्तो सन्दुकलाई प्रेम गर्ने मान्छे मारि पठाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। पहिलो कुरा। दोस्रो चाहिँ कस्तो रहेछ रे यो हित्ती उरिया चाहिँ? यहाँ भनिराखेको छ, मेरो मालिक योआब चाहिँ मैदानमा छ। प्रेमिलो मान्छे, यस्तो प्रेमिलो मान्छे छ। मेरो मालिक त यति दुःख गरिराखेको छ, उहाँलाई म प्रेम गर्छु, सक्दोभर म उनी कहाँ जान चाहन्छु। पछिबाट गएर उसलाई यो थाहा हुन्छ, आफ्नो मर्ने चिठी आफै बोकेर युद्धको भूमिमा उनी गएको कुरा हामी देख्छौँ। यस्तो खालको क्वालिटी भएको मान्छे थियो। आज मण्डलीमा यस्तो मान्छेको हत्या हुँदैछ। आज सन्दुकलाई प्रेम गर्ने, कसैलाई प्रेम गर्ने मान्छेको हत्या त भइराखेको छैन। केले गर्दा हुँदी? याबेसको जस्तो प्रार्थना तपाईँ र मैले नगरेको खण्डमा। त्यति मात्रै कहाँ हो र? हित्ती उरियाको तपाईँ र मेरो क्यारेक्टर जो प्रभुले आज चाहनुहुन्छ, उनको जोस के देख्छौँ भन्दा हुँदी जब पनि उसले आफ्नो हातमा चिठी बोकेर उनी गए त्यस जग्गामा रणभूमिमा, चिठी देखाउने बित्तिकै परमेश्वरको वचनमा लेखिएको छ। अनि यस्तो भयो, 16मा पढिराखेको छु, तब योआबले त्यस सहरको निरीक्षण गरे, तब तिनले उरियालाई त्यस ठाउँमा खटाए जहाँ सुरवीर मानिस छन् भनी तिनले सुरवीर एउटा वीर मान्छे हामी देख्छौँ। आज यो मान्छेको पनि हत्या भएको कुरा हामी देख्छौँ। जोसिलो हामी देख्छौँ। जस्तो भने दाउदले तिमी जाऊ अब युद्धभूमिमा, त्यति बेला चिठी पक्रिने बित्तिकै घर नगइकन उसको स्वास्नीको एकदमै कुनै मतलब छैन, उसको आफ्नो वाइफलाई कुनै मतलब नराखिकन कुद्दै ऊ गएर चाहिँ युद्धभूमिमा मुखैमा गएर उनी लडेर ऊ ख्रिस्टको लागि मरेको हामी देख्छौँ। यसलाई चाहिँ भन्छ गुड सोल्जर।
परमेश्वरले तपाईँ र मलाई ग्रेट सोल्जर चाहनु भएको छैन, अझ प्रभु यीशु ख्रीष्टको असल सिपाही भएको चाहना गर्नुहुन्छ। दाउद चाहिँ एउटा ग्रेट सोल्जर मात्रै बने, तर हित्ती उरिया चाहिँ गुड सोल्जर बनेको कुरा हामी देख्छौँ। के तपाईँ र म गुड सोल्जर छौँ कि ग्रेट सोल्जर छौँ? ग्रेटेस्ट हुनु ठुलो कुरा केही पनि होइन। मान्छेले आफ्नो जिन्दगीमा एउटा महान मान्छे हुनु ठुलो कुरा होइन, तर राम्रो मान्छे हुनु चाहिँ ठुलो कुरा हो। यस जग्गामा हामी देख्छौँ उनकोमा भएको प्रार्थनाको कमीले, दाउदको जीवनमा एउटा प्रार्थनाको कमीले गर्दाहुँदी हित्ती उरिया जस्तो सन्दुकलाई प्रेम गर्ने, परमेश्वरको जनलाई प्रेम गर्ने साहसी सुरवीर, त्यति मात्र न जोसिलो मान्छेलाई उसले मारि पठाएका हामी देख्छौँ। आज परमेश्वरले दिनुभएको यो वचन हो। राति आज मैले बिहान प्रभुलाई प्रार्थना गर्दाहुँदी माग्दाहुँदी प्रभुले मलाई दिनुभएको यो वचन, यसैले यस वचनले तपाईँ र मलाई छुन् र आज तपाईँ र मैले प्रार्थना गरौँ, प्रभु ममा कमी छ, दुष्टता र खराबीबाट तपाईँ र मलाई बचाउनुहोस्, तपाईँको हात मलाई दिनुहोस्, मलाई आशिष दिनुहोस्, मेरो सिमाना मलाई तपाईँले बढाइदिनुहोस्। यसै कारण यसरी प्रार्थना गरौँ, जसले गर्दाहुँदी तपाईँ र म आमा र बुबालाई रुवाउने मान्छे किन नहोस्, तपाईँ र म आदरणीय मान्छे बन्छौँ, भोलिको दिनमा तपाईँ र म एउटा इज्जतदारी मान्छे बन्छौँ। परमेश्वरले वचनमा आशिष देखाओस्।